नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 4 गति मंगलबार, तदनुसार मार्च 17 तारिक सन् 2020, नेपाल सम्बद 1140 चिल्लागा, सूर्य उत्तरायण वसन्त ऋतु परिधावी नाम सम्वत्सर चैत्र कृष्ण पक्षको आज अष्टमी तिथि, मूल नक्षत्र व्यतिपात योग तैतिलकरण आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। आज शीतलाष्ट अष्टमी, आज अष्टमी तिथि हो, आज शीतला देवीको अष्टमी रहन गएको छ। आजको लागि भने कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि राम्रो साइत जुरेको छैन। आज बेलपत्र र तुलसी पत्र दुवै टिप्न नहुने दिन हो। आज अष्टमी तिथि बिहान 8:17 रहनेछ, त्यसपछि आज नवमी तिथि लाग्नेछ। आज दिउँसो 4:32 मूल नक्षत्र रहनेछ, त्यहाँसम्म जन्मिएका बालबालिकाको आज मूल हुने हुनाले मूलको स्वस्ति शान्ति गर्नुपर्ने दिन हो। अपरेसन गरेर सन्तान जन्माउनको लागि आजको दिन त्यति उत्तम मानिएको छैन। अपरेसन गर्नै पर्यो भने आज 4:32 पछि गरेको अपरेसन राम्रो सन्तान जन्मिने शास्त्रमा उल्लेख छ। यता मूल नक्षत्र अशुभ मानिन्छ। आजको लागि केही नितान्त नगरी नहुने काम पर्यो भने यहाँको लागि आज 12:00-3:00 गर्नुहोला, र त्यसमा पनि आजको दिन भगवान परमात्माको दिव्य ध्यान गरेर लक्ष्मीनारायण भगवानको चरण कमलमा ध्यान गरेर आँखा बन्द गरेर भगवानका चरण कमललाई हृदयमा राखेर 11 ओम नमो भगवते वासुदेवाय भनेर मात्रै काम गर्नुहोला, र यसो गर्नाले कार्यमा केही सफलता प्राप्ति हुने शास्त्रमा उल्लेख छ। र पनि सम्भव भएसम्म नयाँ काम आज कुनै पनि नगर्नु, पुरानो गर्दै आएको काम यथावत राख्नुहोस्। नयाँ काम शुभारम्भको लागि त्यति आज राम्रो मानिएको छैन। त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि आज केही गर्नै पर्ने भयो, यात्रा नि कहिले कहिले गर्नै पर्ने हुन्छ। यस्तो स्थितिमा आज पूर्व दिशाको लागि अति उत्तम शुभ साइत जुरेको छ, र आज दक्षिण दिशा पनि आजको लागि अलिकति प्रतिकूल देखिएको छ। र पनि यहाँलाई आज दक्षिण दिशा यात्रा गर्नुपर्यो भने आज गुड खाएर सक्खर खाएर यात्रा गर्नुहोला। आज पश्चिम दिशा पनि सक्खर खाएर यात्रा गर्नु यहाँलाई उत्तम हुनेछ। आज मकर राशिको लागि भने घातबार हो, आजको दिन कसैले पनि सवारी साधन किन्नको लागि राम्रो जुरेको छैन, र कसैलाई आजको दिनमा अमला खाएर कार्य गरे पनि कार्य सिद्धि हुनेछ। शुभ साइत आजको लागि राम्रो, विशेष गरेर 12:00 मैले यहाँलाई जानकारी गरिसकेँ। शरीरमा तेल लगाउनुभयो भने कष्ट हुने, नयाँ कपडा धारण गर्नुभयो भने आगाको डर हुन्छ। भगवान्लाई नैवेद्यको रूपमा केरा अर्पण गर्नु, सुख शान्ति प्राप्ति हुन्छ। आज कुनै पनि नयाँ काम महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने रक्त वस्त्र रातो कपडा धारण गरेर कार्य गर्नु यहाँको लागि उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनमा विशेष गरेर मुण्डन कर्म छौर कर्मको लागि पनि आज वर्जित गरेको दिन हो। आज मुण्डन गरियो अथवा कपाल काटियो भने आजको दिन आयु कम हुने शास्त्रमा उल्लेख गरिएको छ। र आज केही विशेष महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने बिजौरा खाएर कार्य गरे पनि त्यो कार्य सफल हुन्छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा बाजको चित्र राख्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि समय आजका ग्रह स्थितिहरू यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय काममा यहाँलाई राम्रो तरक्की उन्नति हुने देखिएको छ भने कुनै कुनै काममा पनि आजको दिनमा केही अडचन बाधा पनि पर्न सक्ने सङ्केत देखिएको छ। आमदानी राम्रै भए पनि फजुल खर्चले कतै कतै सताउन पनि सक्छ, र गहिरो अध्ययन चिन्तनले मात्रै तपाईँको कार्यक्षेत्र सफल हुने, हरेक काममा संयम भएर काम गर्नु यहाँलाई उत्तम हुने दिन हो। वृष राशि समय तपाईँको लागि पनि आज त्यति भरपर्दो दिन छैन। आजको दिन सानातिना त्रुटिले पनि तपाईँको कार्यमा बाधा अडचन तुसारो लाग्न सक्छ। कार्य गर्दा पनि बिचबिचमा अवरोध पनि आउन सक्छ,
निकै धैर्यताका साथमा काम गर्नुहोला, विचार पुऱ्याएर काम गर्नुहोला, आलोचनाबाट बच्नुहोला। र आजको दिन यहाँको लागि भने अप्ठ्यारो दिन हो। आज गणपति भगवानको दिव्य चिन्तन गरेर ओम गं गणपतये नमः मन्त्र स्मरण गर्दै कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। मिथुन राशि समय आजको दिन भने यहाँको लागि दिव्य ग्रहहरू चलेका छन्। आज तपाईँलाई आत्मीय जनको प्रेम प्रस्ताव आउने योग छ। आजको दिन हरेक कार्य गर्न तपाईँ निर्णय गर्दा निर्धक्क भएर गर्नुहोस्। तपाईँको आजको दिन मङ्गलमय छ, सफल हुने दिन हो। नयाँ स्थानको भ्रमण पनि होला, रोजगारीका क्षेत्रमा पनि राम्रो लाभ मिल्नेछ। चौतर्फी सफलताले साथ दिने शुभ दिन यहाँको रहनेछ। कर्कट राशि समय यहाँको लागि पनि अनुकूल समय हो। तपाईँले सोचे अनुरूप कार्य बन्दै जाला। आजको दिन होस, जोस, जाँगर, हिम्मत, फुर्ती जागेर आउने दिन। मङ्गलमय शुभ दिन यहाँको रहन गएको छ। चारैतिरबाट आजको दिन यहाँको लागि भने यस्तो शुभ दिन यहाँको व्यतीत हुनेछ। सिंह राशि समय आजको दिन भने यहाँको लागि निकै प्रतिस्पर्धामा उत्रिनु पर्ने दिन हो। र पनि विचार पुऱ्याएर काम गर्नुभयो भने, धैर्यता अपनाउनु भयो भने तपाईँका बाधा अडचनहरू स्वतः फुक्दै जानेछन्। आज केही रचनात्मक कार्यले पनि तपाईँलाई साथ दिनेछ। आज सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला, अन्य क्षेत्र यहाँको लागि मध्यम रहनेछ। कन्या राशि समय आजको दिनमा तपाईँको लागि खर्चिलो र हल्का झन्झटिलो दिन हो। आज सवारी साधन लेनदेनमा पनि त्यति राम्रो देखिएको छैन। आजको दिन गरेको कामले केही बाधा अडचन पनि पुर्याउन सक्छ। आज स्वास्थ्यले पनि त्यति साथ दिने देखिएको छैन। र आफन्तहरू पनि आजको दिन अलिकति मनमुटाव होला। कोही कोही व्यक्तिले तपाईँलाई आजको दिनमा नराम्रो सोच्न पनि सक्छन्। धैर्यता अपनाउँदै कार्य गर्नुहोस्। नयाँ काम गर्दै हुनुहुन्छ भने भगवान परमात्माको दिव्य चिन्तन गरेर कुनै पनि काम गर्दा आजको दिन एउटा रातो फुल साथमा राखेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तुला राशि समय महत्त्वपूर्ण देखिएको छ। तपाईँको आजको दिन यहाँको लागि धेरै राम्रा ग्रहहरू चलेका छन्। आज भाग्यले साथ दिँदै जाला। रोजगारीका क्षेत्रमा पनि आज राम्रो अवसरले साथ दिनेछ। आजको दिन ग्रह स्थितिहरू राम्रो छन्। साथीभाइ, आफन्त, इष्टमित्र, छरछिमेक हरेक क्षेत्रबाट तपाईँलाई राम्रो सफलता, सहयोग, सद्भाव, सद्प्रेम बर्सिने दिन हो। वृश्चिक राशि समय तपाईँका लागि पनि अत्यन्त मन लोभाउने खालको शुभ दिन छ। आजको दिनमा गरेका काम कालान्तरसम्म तपाईँलाई याद आउने, सम्झना आउने दिन छ। तपाईँले आज लक्ष्य प्राप्ति गर्नुहुनेछ। भविष्यका लागि पनि आज गरेको कामले राम्रो साथ देला। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। धनु राशि तपाईँको आजको दिन लग्नमा चन्द्र ग्रह बसेको छ, जस कारणले तपाईँले गरेका हरेक प्रयास सफल हुनेछन्। तपाईँको कार्यक्षमतामा आजको दिन एकदम दोब्बर आत्मबल बढेर आउला। तपाईँले आज केही नयाँ उचाइमा पुग्ने समय छ। कार्यक्षेत्र पूर्ण फलदायी, मङ्गलमय शुभ दिन यहाँको रहनेछ। मकर राशि समय तपाईँका लागि भने निकै मेहनत र परिश्रम गर्दा पनि हल्का भने यस्तो नहोला। आलस्य उत्पन्न भई दैनिक कार्यमा अवरोध आउन सक्ने देखिन्छ। अनावश्यक भ्रमणले पनि तपाईँको कार्यक्षेत्रमा बाधा अडचन होला। विचार पुऱ्याएर काम गर्नुहोला। कसैको भरोसा नगर्नु, विचार पुऱ्याउँदै अगाडि बढ्नु यहाँलाई उत्तम नै छ। लेनदेनमा सवारी साधनको उपयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने दिन हो। कुम्भ राशि समय तपाईँको लागि भने दिव्य ग्रहहरू देखिएका छन्। प्रशस्त आमदानी हुने र नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ। भावी कार्य योजनाहरू सफल हुने, प्रेमी प्रेमिकाको लागि पनि समय अति राम्रो छ। आज कतै दान पुण्य सेवा गर्ने अवसर पनि राम्रो देखिएको छ। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। मीन राशि समय तपाईँको लागि पनि आजका दिन ग्रह स्थितिहरू अति राम्रा छन्। आजको दिन तपाईँले सोचेका कामहरू सबै पुरा हुँदै जाला। आज यहाँको लागि महत्त्वपूर्ण कार्यहरू सफल हुने दिन देखिएको छ। भाग्योदयपूर्ण दिन, उत्साहवर्धक दिन, नयाँ काम गर्ने दिन, समाजमा इज्जत बढेर आउने, आफ्नो प्रतिष्ठा, मान सम्मान, जागिरमा पनि उन्नतिको योग, चौतर्फी सफलताले साथ दिने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। भगवान सिद्धिविनायक र भगवती महालक्ष्मी माताको मङ्गलमय कृपा बर्सिरहोस्। आज यहाँको जन्मदिन परिरहेको छ भने जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। अष्टन चिरञ्जीवीले सदैव यहाँको दीर्घायुष्य गरून्, सदा मङ्गल गरून्। यदि यहाँले आज एनिभर्सरी मनाइरहनु भएको छ भने यहाँको वैवाहिक जीवनमा अझै खुसियालीले परिपूर्ण रहोस्। यदि नयाँ काम गर्दै हुनुहुन्छ, कहीँ यात्राको तयारीमा हुनुहुन्छ भने लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्, सबै देवताले मङ्गलमय रक्षा गरून्। हवस् त, यहाँको दिन शुभ होस्। सिद्धिविनायकको वन्दनाका साथ म बिदा हुन्छु।
ॐ वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।